안녕하세요. भुवन न्युपाने तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा। आज हामी पढ्ने छौं सासिप सागवा यानी कि 44 नम्बर लेसन जुन चाहिँ फेन्थ छागबल। फेन्थ यानी कि थोजाङ पनि भनेको पाउँछौं हामीले पेन्टिङको हैन त कलरको फेन्थ यहाँनिर पेन्टिङ भनेर लेखिरहेको छ अंग्रेजी शब्द फेन्थ। थोजाङ पनि भनेको पाउँछौं है। अनि छागबल काम हेक्कदन्यो भनेर आयो। हादा भन्ने भबमा कदन्यो भन्ने ग्रामर लागेर हेक्कदन्यो गरेकोले हो नि भनेर यसरी अर्थ लाउँदा हुन्छ। हेक्कदन्यो गरेकोले हो नि। एकताल फेरि पढौं। फेन्थ छागबल हेक्कदन्यो पेन्टिङको काम गरेकोले हो नि भनेर यसरी कारण सहित केही कुराहरुमा कारण सहित बताउने अर्थमा अभियसली यो हो यसले हो नि भन्ने अर्थमा चाहिँ यो कदन्यो भनेर आउँछ। यसलाई अहिले हामी फेरि मजाले हेर्छौं। अब यो पाठले दिने जानकारी अथवा यो पाठ पढ्नुको उद्देश्य अथवा यो पाठ पढेर हामीले के जान्ने के सिक्ने भन्ने कुरा चाहिँ सर्टकटमा हामीले यो पढ्छौं जुन चाहिँ हाक्सोप आने भनेर आएको छ हामीलाई यो पालि चाहिँ जानकारी सिकाइको उद्देश्य भनेर मुख्य भनेर पढ्दै थियौं। अहिले चाहिँ सिकाइको जानकारी जुन एकदमै महत्त्वपूर्ण छ यानी कि पाठ भित्र हामी यी कुराहरुमा रहेर पढ्ने गर्छौं। जस्तो लर्निङ अब्जेक्ट्स भनेर भन्यो डिस्क्राइबिङ अ वर्करूम इन्भाइरोमेन्ट भनेर भन्यो यानी कि हामीले छाकपचाङ वानग्यङ कार्यस्थलको वातावरण म्योसाहागी भनेर भन्न सक्छौं। म्योसाहागी भनेको डिस्क्रिप्सन गर्ने हैन त डिस्क्राइबिङ गर्ने त्यसलाई चाहिँ कस्तो छ भनेर वर्णन गर्ने सल्म्या माता जस्तो म्योसाहागी छाकपचाङ वानग्यङ म्योसाहागी। अनि टेकिङ अबाउट अरेन्जमेन्ट एन्ड अर्गनाइजेसन भनेर भन्यो यानी कि छङनी छङदोन मारागी है त टकिङ अबाउट अरेन्जमेन्ट एन्ड अर्गनाइजेसन यानी कि छङनी छङदोनको बारेमा चाहिँ कुराकानी गर्ने। ग्रामरमा हामीले एउटा कदन्यो भनेर पढ्दै छौं। कदन्यो एकोले हो नि यसरी भन्ने अर्थमा। अनि आजिदा र अजिदा आउँदैछ जुन भर्बमा पनि लाग्छ नाउनमा पनि लाग्छ अनि आएर एड्जेक्टिभमा पनि लाग्ने हुन्छ। यसलाई हामीले केही कुरा पहिला नर्मल हुनु अनि त्यो चेन्ज हुँदै जानु भन्ने अर्थमा चाहिँ हैन त। जस्तो अहिले गर्मी छ अब गर्मी हुँदै गयो, जाडो छ जाडो हुँदै गयो यस्तो अवस्थामा हामीले धेरै युज गरेको पाउँछौं। भोकाबुलरीमा यानी कि शब्दावलीमा हामीले वर्करूम इन्भाइरोमेन्ट भनेर भन्यो यानी कि छाकपजाङ वानग्यङ। अनि वेस्ट एन्ड स्टोरेज सप्लाइज भनेर भन्यो यानी कि फेगिमुलगुवा छङनी थोगु भनेर भन्यो हामीले है फेगिमुलगुवा छङनी थोगु। अब हाम्रो इन्फर्मेसन एन्ड कल्चर यानी कि छङगु मुन्वामा आएर हामीले के पढ्दै छौं त भन्दा अरेन्जमेन्ट एन्ड अर्गनाइजेसन अफ वर्किङ टुल्स भनेर भन्यो यानी कि छाकप थोगु छङनी छङदोन छाकप थोगु छङनी छङदोन भनेर पढ्यौं। अब यति कुरा पढिसकेपछि यो पाठ महत्त्वपूर्ण पनि छ किनभने यहाँ कार्यस्थलमा कसरी छङनी छङदोन गर्ने वहाँ गएर पनि हामीले छङनी छङदोन गरेन भनेदेखि उनीहरुले राम्रो मान्दैनन्। सो छङनी छङदोन एकदम महत्त्वपूर्ण पनि छ पहिलो कुरा। दोस्रो कुरा यहाँ पिक्चर खण्डहरु छन् जुन महत्त्वपूर्ण छन् एक्जाममा आउने खालको छन्। अलि ठूलो बनाऊ ताकि हेर्न सजिलो होस्। पहिलो डायलग फेरि हामी सरसर्ती पढ्न जाउँ। थुवान र लिहानको गफ छ। ट्याग गरिएको कुरालाई अहिले हामी यो डायलग पढिसकेर पढ्छौं। यो राम्रो कुरा हो यहाँ नयाँ नयाँ कुरालाई डिस्क्राइब गर्दिरहेको छ। ल डायलग पढौं। अ लिहानसी ओ लिहानजी मुसुन नेमसे नाजी आनायो। मुसुन भनेको कुन चाहिँ अथवा केही नेमसे भन्ने शब्दले गन्ध भन्ने जनाउँछ गन्ध। अनि नादा भनेको आउनु जी आनायो भनेको नेगेटिभ यानी कि मुसुन नेमसे नाजी आनायो केही गन्ध आएको छैन केही गनाएको त होइन केही गनाएको त छैन भनेर भन्दैछ है। नेमसे नाजी आनायो गन्ध आएको छैन। छागप चाङदो कार्यस्थल पनि आज ज्यादै अङमाङी गयो लथालिङ छ। अङमाङिदा भनेको एकदम के हुनु त लथालिङ अनि कोयोले हो अथवा छ। अङमाङी गयो लथालिङ छ भनेर यहाँ अझै हिजो
नुत्के काजी, नुत्ता भनेको ढिलो अनि नुत्के काजी भनेको अबेरसम्म, ढिलासम्म। फेन्थु छागबल, पेन्टिङको काम हेक्कदन्यो, गरेकोले हो नि भनेर डाइरेक्ट रिजन सहित आयो। रिजनमा विशेष गरेर यस्तो भएको कारणले हो भन्ने अर्थमा चाहिँ यसरी आइरहेको हुन्छ। नङ हुनु जस, ज्यादै अब यही नुत्ताबाट नुजस, असास पमबाट नुजस, ढिला भएर। छङ्निरल व्यवस्थापन हानादो मोथाको, एउटा पनि गर्न नसकेर, अलिकति पनि गर्न नसकेर, बिल्कुलै नसकेर, अलिकति पनि गर्न नसकेर, एउटा पनि गर्न नसकेर थेगो नेसयो, कामबाट छुट्टी गर्यो भनेर भन्दैछ है। सायद एकदमै अबेरसम्म काम गरेको रहेछ क्या र, त्यो भएर चाहिँ हानादो मोथाको थेगो नेसयो, एउटा पनि गर्न नसकेर ड्युटी अफ गर्यो। थुवान इल सिजागागी चने, काम सिजा कादाबाट सिजागागी छने, गी छने भनेर ग्रामर पढेका थियौँ। सिजागादा भनेको सुरु गर्नु, सो सिजागागी छने सुरु गर्नु अघि वानफुङ्गी भेन्टिलेटर थोल्यस। अब थोलिदा भनेको घुमाउनु चलाउनु, जस्तो सेथागिर थोलिदा भन्ने हुन्छ चल्ने चिजहरूलाई हामीले थोल्यस घुमाएर। वान्गी बुथ भनेको हावा लाउनेदेखि है, वान्गी आधा भनेको हावा लाउनु भने त हावा फ्रेस हावा लाउनु, सो वान्गी बुथ हावादेखि चाहिँ हेया गेसयो गर्नु पर्ने भयो, यागेसयले नु पर्ने भयो भने जनाउँछ। हाताबाट हेया गेसयो गर्नु पर्ने भयो, मगया गेसयो खानु पर्ने भयो, मान्नाया गेसयो भेट्नु पर्ने भयो। यसरी यागेसयो भन्ने फर्म आउँछ जुन महत्त्वपूर्ण छ। लियान्जी चाहिँ छागप थोगु, कार्यस्थलको थोगु भनेको औजार, मन्ज भनेको पहिला। छौनी हे चुसेयो, व्यवस्थापन गरिदिनुहोस्, मिलाइदिनुहोस्। छौनी आधा भनेको मिलाउनु, व्यवस्थापन गर्नु, छौनी हे चुसेयो व्यवस्थापन गरिदिनुहोस्। छागप थोगुनुन, कामको औजार चाहिँ सुगनास, खोनास भनेर पढ्नुपर्छ, भिएसटी प्लस खोनास ए पछि। सो सुगनास प्रयोग गरिसकेपछि फारो तुरुन्तै तत्कालै एकदम त्यतिखेरै एकदम तुरुन्तै छौनी हेया हेयो व्यवस्थापन गर्नु पर्छ, मिलाउनु पर्छ भन्ने अर्थ आयो है। छौनी आधा व्यवस्थापन गर्नु, या हेयोले नु पर्छ। आनगुरम्यङ, अब त्यसो गरेन भने आनले न भन्ने जनायो नेगेटिभ भने कुरम्यङ त्यसो हो भने, अनि आनगुरम्यङ त्यसो होइन भने नाजुङेले पछि, थाउमे नाजुङे हामीले पछि भनेर जान्दछौँ, नाजुङे पछि। मोत्सुल्सुदो इक्कदन्यो, प्रयोग गर्न नसकिने पनि हुन्छ नि, जस्तो सुदा युज गर्नु प्रयोग गर्नु, अनि लसु इत्ता भनेको सक्ने, दोले पनि, अनि इत्ताबाट इक्कदन्यो हुन्छ नि भएकोले हो नि, अनि यहाँ चाहिँ नेगेटिभ आयो नि त, मोत सो नसक्नु भन्ने अर्थ आयो। सुलसुद इक्कदन्यो प्रयोग गर्न सकिने हुन्छ, मोत सुलसुद इक्कदन्यो प्रयोग गर्न नसकिने भएकोले हो नि। अलिकति नेपालीमा मिलाएर भन्नलाई सुरुमा पढ्नेलाई निकै गाह्रो हुन्छ है। सो मोत्सुल्सुदो इक्कदन्यो प्रयोग गर्न नसकिने भएकोले हो, प्रयोग गर्न नसकिने पनि हुन्छ नि, यसरी अर्थ लाउन सकिन्छ। ने हजुर, छेगा मैले, अल्लन तुरुन्तै, छिउल्केयो, छिउदा भनेको हटाउनु, छिउल्केयो हटाउने छु, त्यसलाई के त त्यहाँबाट हटाउने छु, सो छिउल्केयो। अब यहाँनिर तपाईँलाई मैले पढाइसकेपछि हेर्नुहोस् है, पछिल्ला पाठहरू हामीलाई थोरै पढ्न किन गाह्रो हुन्छ, किन त भन्दा भर्बहरू प्रशस्त आउँछन्,
कन्जक्सनहरू एकदमै मिलाइएर लागेर आउँछन्। त्यो भएको हुनाले यहाँभित्र यसरी नजानेका कुरालाई नयाँ कुरालाई तपाईँले अवश्य पनि कपीमा निकालेर त्यसको मिनिङ जानेर त्यसलाई बुझेर अनि पढ्नुभयो भने मात्रै यो मजाले पढ्न आउँछ, बुझ्न आउँछ। सो यही एउटा प्रोब्लम हामी सरसर्ती हेर्छौँ, आए जस्तो गर्छौँ, तर नआउने कुरा प्रशस्त हुन्छन्। यसरी हाइलाइट गरेर दिएको कुरालाई पनि तपाईँले अनिवार्य जान्नै पर्ने हुन्छ। नाजिआन आयो, आएको छैन, औमाङी गयो, लथालिङ्ग छ, नत्के काजी अबेसम्म हेक्कदन्यो गरेकोले हो नि, नुजस ढिला भएर हानालो मोत्थागो एउटा पनि गर्न नसकेर ठेगोने सर कामबाट छुट्यौँ। सिजागागी चाहिँ सुरु गर्नु अघि वानपुङ्गी दोल्य छ भेन्टिलेटर चलाएर हे आगेसर गर्नुपर्ने भयो। छौनिए जुसेउ व्यवस्थापन गरिदिनुहोस्। शुभ नाश प्रयोग गरिसकेपछि फारो फारो तुरुन्तै तत्कालै छौनिए आयो व्यवस्थापन गर्नुपर्छ। आन गुरम्यन त्यसो गरेन भने मोत्सुल्सुतो इक्कदन्यो प्रयोग गर्न पनि नसकिने भएकोले हो, प्रयोग गर्न पनि सकिँदैन नि, छिउल्के हो हटाउने छु। यसरी यी कुराहरूलाई यसरी अर्थ लाउन सक्नुभयो भने मात्रै बल्ल मजाले आउँछ। सो ट्याग लागेको कुरालाई हेरौँ। नयाँ कुरा छ, महत्त्वपूर्ण छ। हानादो भनेको नट एट अल भनेर लेखेको छ। एउटा पनि के अलिकति पनि एकदम एउटा पनि जस्तो कस्तो मान्छे रहेछ हो, अलिकति पनि काम गर्न आउँदैन, एउटा पनि आउँदैन, होइन त, यस्तो खालको भन्ने अर्थमा हानादो भनेर लगाइन्छ। युज विथ नेगेटिभ टु मिन छन्यो अर चोगुम्दो भनेर भन्यो है। जस्तो यसलाई नेगेटिभ फर्ममा लाँदा चाहिँ छन्यो युज गरेको पाइन्छ। सो छन्यो मोथ्यो बिल्कुलै जान्दिन, पटक्कै आउँदैन भनेर हामीले पढ्छौँ। चोगुम्दो असह्य, अलिकति पनि छैन। यसरी नेगेटिभ फर्ममा चाहिँ हामीले छन्यो र चोगुम्दो लागेको पाउँछौँ भनेर लेखिदियो। यो एकदमै सानो कुरा भए पनि महत्त्वपूर्ण कुरा लेखियो है। यो कुरालाई तपाईँहरूले विचार गरिदिनु होला। अब पढौँ। छमसिमल दिउँसोको खाना लन्च मोद मगनन्दे अलिकति पनि अथवा भनौँ मोद मगनन्दे नखाएकाले तर अथवा खाएको छैन तर खाएको थिइन तर फेगा हानादो पेट अलिकति पनि आनको पायो भोकाएको छैन। अथवा यसले भन्न खोजेको कुरा चाहिँ दिउँसोको खाना खाएको छुइनँ तर पनि भोक त अलिकति पनि लागेको छैन, भोक लागेको छैन, भोक अलिकति पनि लागेको छैन, एउटा पनि भोक लागेकै छैन, यसरी भन्न खोजिएको हो। मोद मग्नन्दे नखाएकाले तर भनेर अर्थ लाउनु पर्यो अनि मजाले मिल्छ। सो हानगुगनुन कोरियन भाषा चाहिँ चोगुम अलिकति अलि हाल्सु इच्चिमा हादाबाट हाल्सु इत्ताबाट गर्न सके तापनि कोरियन भाषा अलिअलि आए तापनि आउँछ अब जिमानले तर। इल्बोनन जापानिज भाषा चाहिँ इल्बोनलाई जापानिज भाषा चाहिँ हानादो मोथ्यो एउटा पनि जान्दिन, अलिकति पनि जान्दिन, एउटा पनि आउँदैन, यस्तो अर्थमा चाहिँ हामीले हानादो मोथ्यो एउटा पनि जान्दिन, एउटा पनि आउँदैन। महत्त्वपूर्ण छ है, सानो कुरा भए पनि। अब फारो भनेको तत्कालै भनेर जानेको थियो। अब डबल फारो आयो। फारो भनेको अझै के भनेको त अब इमिडिएटली एकदम तत्कालै तुरुन्तै राइट अवे एकदम तुरुन्तै तत्कालै। हालिरी सुम्योन हाल इरी भनेको गर्ने काम है। यो फ्युचर जनाउने कुरामा ल झुन्डाउन पाइयो। आधाबाट हालिरी सुम्योन गर्ने काम छ भने इत्ता भनेको हुनु। अब उम्यन म्यन आउँदा चाहिँ फेरि छ भने फारो तुरुन्तै तत्कालै हानन घसी छोत्था गर्ने कुरा राम्रो हुन्छ, होइन त। मङ्गन घसी छोत्था खाने कुरा राम्रो हुन्छ भने जस्तो हानन घसी छोत्था गर्ने कुरा राम्रो हुन्छ। मुसुनिरी सुम्योन कुनै काम भयो भने, कुनै काम छ भने, कुनै काम भयो भने फारो तत्कालै तुरुन्तै आल्य जुसेओ बताइदिनुहोस्, जानकारी गरिदिनुहोस्, बताइदिनुहोस् है। आल्लिदा र चोदाबाट आल्य जुसेओ बताइदिनुहोस्। यसरी फारो तुरुन्तै भनेर आयो। यो एकदमै महत्त्वपूर्ण छ। अनि हानन घसी छोत्था आल्य जुसेओ यसरी विशेष गरेर क्रियासँग जोडिएको ग्रामरलाई हामीले पहिलो प्रायोरिटीमा ध्यान दिएर कपीमा अलग्गै निकालेर त्यसलाई खेलाउने कोसिस गर्नुपर्छ।
र निकै महत्त्वपूर्ण कुरा पढेर गयौँ हामीले। अब यो पाठमा नयाँ कुरा यही हो कि हामीले पढ्न त पढ्यौँ, सुन्न त सुन्यौँ होइन त। अहिले हामीले ट्र्याक त बजाएको छैनौँ, तर पनि पछि ट्र्याक आउँछ र हामीले बजाउँछौँ। अहिले लामो भएकोले हो तत्कालै एकैचोटि सबै कुरा समेट्न पनि गाह्रो हुन्छ। अब यो भएकोले अब अहिले हामीले पढेर के थाहा पाउनु पर्यो त भन्दा इल्बनमा छागप चाँगे कार्यस्थलमा नानन् आउने नेम्सेनन् गन्ध चाहिँ मुसुन नेम्सेयो कस्तो गन्ध हो। कार्यस्थलमा आउने गन्ध चाहिँ कस्तो गन्ध हो, कार्यस्थलमा गनाएको गन्ध चाहिँ कस्तो गन्ध हो भन्दा फेन्थ नेम्सेयो। संदाप लेखिदिएकै रहेछ यहाँ यी फेन्थ नेम्सेयो। यो नलेखे पनि तपाईँले अब यो डायलग पढेर सुनेर यति चाहिँ पत्ता लगाउनु पर्यो कार्यस्थलमा गनाएको चिज चाहिँ के हो त भन्दा फेन्थ छागपले कदनियो भनेर भनेको थियो नि त होइन। सो पेन्टिङको गर्दै गर्दा गनाएको फेन्थ नेम्सेयो। इबनमा लिहानसिनन् लिहानजी चाहिँ मन्ज पहिला मुसु निरल हाल्कयो के काम गर्नुहुनेछ। पहिला लिहानले चाहिँ अब के गर्नु पर्यो त भन्दा वानले के काम दिएको थियो छागप थोगुरल छौनी हाल्कयो भनेको कार्यस्थलको सामग्रीलाई कामको औजारलाई व्यवस्थापन गर्नेछ। छौनी हाल्कयो हाल्कयो गर्नेछ है, खोल्कयो हेर्नेछ, सो छौनी हाल्कयो व्यवस्थापन गर्नेछ। यसरी हामीले डायलग सुनेर यी कुराहरू छुटाउन सक्नु पर्यो। नयाँ बुकको यो एउटा राम्रो कुरा। अब शब्दावलीमा जाउँ। छागपचाङ वान्ग्यङ कार्यस्थलको वातावरण। अब कार्यस्थलमा विभिन्न किसिमको वातावरण हुन्छ, कस्तो कार्यस्थलमा काम गर्नुपर्छ भनेर यहाँ विभिन्न कार्यस्थलसँग सम्बन्धित कुराकानी आयो। फोहोर हुनु थरप्ता सफा हुनु केक्तादा लथा लिङ्ग हुनु हङमागिदा छौनीका छाल थिएता छौनीका छाल थिएता व्यवस्थापन राम्रो भएको हुनु छौनीका छाल थिएता। अब गन्ध कडा हुनु नेम्सेगा सिमादा अनि सौमी सिमादा भनेको चाहिँ फेरि एकदम हो हल्ला ज्यादा हुनु हल्ला कडा हुनु। ख्वेजा कादा भनेको अनुकूल हुनु एकदम काम गर्नका लागि एकदम राम्रो हुनु। अनि फरिदा फ्याँक्नु छिउदा हटाउनु छौनी आधा मिलाउनु एरेन्ज गर्नु व्यवस्थापन गर्नु वान्गी आधा हावा लगाउनु है हावा लगाउनु। यो भर्बहरू तपाईँले सबै जान्नु पर्यो, एकदमै इम्पोर्टेन्ट छ। फिनखान आयो हामीलाई सामान्य कुराहरू लाउनु छ चित्रमा चिनेर यहाँ चारवटा कुराहरू मिलाउनु छ। यो चारवटा कुरामा यहाँ राखिदिएको छ इल्मा सुरेगी देख्दैछौँ सुरेगिरल। अब फोहोरलाई त फाल्नै पर्यो, सो फरिदाबाट फर्यो भनेर लगाउनु पर्यो। इबनमा फेन्थ थङ्गल पेन्टिङको थोङ भनेको जुन टोङ भन्छौँ नि हामी त्यो भाँडालाई चाहिँ के गर्नु पर्यो छिउदाबाट छिवायो हटाउँछु। सामानमा छागप थोगुरल कामको औजारलाई चाहिँ साम्बनी कामको औजारलाई के गर्नु पर्यो त अब भन्दा छौनी आधाबाट छौनी हेयो भनेर भन्नु पर्यो है। अनि साबनमा आएर छाङ मुनल यल्गो झ्याललाई खोलेर के गर्नु पर्यो अब वान्गी आधाबाट वान्गी हेयो। यसरी यी कुराहरू सजिलो हुन्छन्। छिउदाबाट छिवायो बनाउन जान्नु पर्यो, वान्गी हेयो बनाउन जान्नु पर्यो, फर्यो बनाउन जान्नु पर्यो, छौनी हेयो बनाउन जान्नु पर्यो। यो पनि अभ्यास गर्नुहोला। अब पहिलो ग्रामरमा हामीले जुन कुरा पढेका छौँ त्यो हो कदन्यो भनेर होइन त। कदन्यो एकोले हो नि एकोले हो नि यसरी भन्न सक्छौँ है। केही कुरामा चाहिँ अब तपाईँलाई सोध्यो जस्तो कि किन ढिला आउनुभयो भन्दाखेरि चाहिँ ढिलो उठेकोले हो नि भनेर यसरी कारण सहित तपाईँले भन्ने अर्थमा यो लागिएको हुन्छ। आज किन ढिलो पढ्न आउनुभयो बस छुटेकोले हो नि बस नआएर हो नि बसले गर्दा हो नि यसरी हामीले भन्ने अर्थमा चाहिँ कदन्यो लागेको पाउँछौँ। अब यसले अवश्य पनि रिजनसँग कनेक्टेड कुराकानी गर्छ। त्यो एक्सनमा के हुनु पर्यो त भन्दाखेरि रिजन आएको हुनु पर्यो र त्यो कुरालाई तपाईँले एक्सेप्ट गर्ने हुनु पर्यो। र यो भर्बमा पनि लाग्छ एड्जेक्टिभमा पनि लाग्छ। भर्ब एड्जेक्टिभ अनि नाउनमा इदासँग जोडिएर आउँछ। सो हेरौँ थोङसामा जस्तो क्रियामा छादा सुत्नु छाकोदन्यो सुतेकोले हो नि अनि उल्धारुनु उल्कदन्यो रोएकोले हो नि यसरी सादा सस्तो हुनुबाट सागदन्यो सस्तो भएकोले हो नि छोत्थाबाट छोक्क
कदन्यो राम्रो भएकोले हो नि। अब यो त्यो म्याउँसा नाउनमा लाग्ने, म्याउँसामा पनि छाउन र मौन छ, यानि कि कन्सेन्डिङ भर्ब कन्सेन्डिङमा कदन्यो, मौनमा चाहिँ कदन्यो। जस्तो हाक्सेङ भनेको त भर्ब होइन, यो त नाउन हो। विद्यार्थी हाक्सेङ कदन्यो, विद्यार्थी भएकोले हो, विद्यार्थी भएकोले हो नि। हिउगा कदन्यो, विदा भएकोले हो नि। यसरी चाहिँ हामीले भर्बमा, म्याउँसा यानि कि विशेषणमा, म्याउँसा यानि कि नाउनमा तीन तरिकाले युज भएको पाउँछौँ। जब यसरी ग्रामरहरू एउटै तपाईँको ग्रामर चाहिँ भर्बमा पनि, एड्जेक्टिभमा पनि, नाउनमा पनि लाग्ने हुन्छ, अलिअलि झुकिने अवस्था हुन्छ सुरुमा। तर अभ्यास राम्ररी गर्नुभयो, यसरी भर्बहरू, एड्जेक्टिभहरू, नाउनहरू हालेर अरू 2-4वटा बनाउनु भयो, यसैलाई पनि राम्ररी अभ्यास गर्नुभयो भने अटोमेटिकली भाषा राम्रो हुँदै जान्छ। खा र नाको कुराकानी सुनौँ। खा भन्दैछ छागपचाङी कार्यस्थल छङमाल साँच्चै के थाने हो, सफा रहेछ नि भनेर उसले नेयो पनि थोरै छक्क परेर, किनभने उसले त्यो कार्यस्थल सफा छ भनेर देखेको थियो त थिएन। सो थोरै छक्क पर्ने कुरा अवश्य पनि हुन्छ है नेयोमा। सो छागपचाङी छङमाल के थाने हो, कार्यस्थल साँच्चै सफा रहेछ नि। यो टाइपको डायलग हो है, यो तरिकाको एक्सप्रेसन यहाँभित्र छ। नाले ओजने बिहान छङसुरल सरसफाइ हेक्कदन्यो गरेकोले हो नि भनेर रिजन सहित है, किन सफा भयो त, बिहान सफा गरेकोले। सो यस्तो अवस्थामा हामीले हेक्कदन्यो, कदन्यो लागेको पाउँछौँ। खामा नेइल बुथ, भोलिदेखि इलचुइल तुङान 1 हप्तासम्म सियो आराम हुन्छ। सिधा भनेको रेस्ट हुने, आराम हुने होइन त, अफ हुने। अनि ने हजुर यरुम हिउगा कदन्यो, गर्मी बिदा भएकोले हो नि। अब यहाँ चाहिँ नाउनमा लगाइदिएको छ है, यरुम हिउगा भनेको त भर्ब होइन, यो त नाउन हो, भर्ब एन्डिङ भएको कारणले कदन्यो। यरुम हिउगा कदन्यो, गर्मी बिदा भएकोले हो, गर्मी बिदा भएकोले हो नि भनेर भन्न पनि सक्छौँ। सो यसरी यस्ता कुराहरूलाई ध्यान दिनु होला र यसलाई राम्ररी जान्नु होला। अब यो पढिसकेपछि हामी चित्र हेरौँ। चित्र हेरेर हामीले यो 2टा कुरालाई कुन ग्रामर लाग्छ पत्ता लाउँ। कसरी लाउने हो, कदन्यो लाउनु छ, यानि कि इभनमा खरिमल होगो चित्र हेरेर कदन्यो를 사용해서 कदन्योलाई प्रयोग गरेर, युज गरेर थेवारल 완성하세요, कम्प्लिट गर्नुहोस्, पुरा गर्नुहोस्। इल अहिले यहाँ अब छौसो गरिरहेको देख्दैछौँ हामीले दुवैजनाले। सो छौसो गरेको कुरालाई हेरौँ। छागपचाङी कार्यस्थल आज के थाने हो, ज्यादै सफा रहेछ नि। खुरच्छो खुरच्छो, हले जलाई भेटाएर छ जस्तो, खुरच्छो खुरच्छो, त्यसो हो र अझै हिजो छौसो हेक्कदन्यो, सफा गरेकोले हो नि। छौसो आधाबाट छौसो हेक्कदन्यो, किनभने अझै गरेको छ नि त, सो पास्ट फर्म लाउनै पर्यो। छौसो हेक्कदन्यो, सफा गरेकोले हो नि। ओके गुड। इभनमा बाहिर निर्माणको कार्य भइरहेको छ, यहाँ हल्ला भयो अवश्य पनि। फाक्के बाहिर, वे किन, इरखे यसरी, इरखे यसरी, शीघ्र भयो। अब शीघ्रता भनेको हल्ला हुनु, अनि शीघ्र भयो भनेको हल्ला छ। छिगम अहिले अब निर्माण कार्य गरिरहेकोले हो नि भनेर भन्नु पर्यो। यानि कि खोङ सरल हागो इक्कदन्यो, यानि कि हेर्नुहोस् है, खोङ सरल हागो इक्कदन्यो, यो निर्माण कार्य गरिरहेकोले हो नि। हाताबाट हागो भनेर कन्टिन्युस पनि आयो गो, अनि इत्ताबाट इक्कदन्यो, हागो इत्ताबाट हागो इक्कदन्यो, गरिरहेकोले हो नि। यसरी रिजन है, यो कारणले हो नि भन्ने अर्थमा चाहिँ यो कदन्यो लागिरहेको हुन्छ। र त्यो कुरालाई तपाईँले पनि अभियसली 100% स्वीकार्नु नै हुन्छ, किनभने त्यो भइ नै रहेको हुन्छ, अफकोर्स त्यही हो नि भन्ने खालको अर्थ पनि आउँछ है। सो यो कुरालाई राम्ररी जान्नु होला। अब यहाँनिर फेरि आयो, हामीले त्यसैलाई लाउनु पर्यो, यो कदन्योलाई लगाएर फेरि अरू एक्स्ट्रा एक्टिभिटिज गर्नु पर्यो। यो नयाँ बुकको राम्रो कुरा। इल सिजाङे छ,
बजारमा छामल फास्सयो भनेको उपभोग्य सामान हेरे, उपभोग्य सामान किने भन्न पनि सक्छौँ हामीले है त। सिजाङी मुल्गन बजारको सामानको खाप्सी, खापबाट खाप्सी मूल्य साकदन्यो सस्तो छ नि, सस्तो भएकोले हो नि। बजारमा सामान चाहिँ के भयो त, सामानको मूल्य चाहिँ सस्तो भएकोले हो नि, सस्तो भएकोले हो भन्दै पनि हुन्छ, सस्तो भएकोले हो नि भन्दा पनि हुन्छ। इभनमा ओनुरन आज चाहिँ यागनल भनेको ओभरटाइम हेयादेयो गर्नुपर्छ, आधाबाट यादेयो अथवा याहेयो भनेको नुपर्छ, हेयादेयो गर्नै पर्छ। इरी काम अब मान्था पक्कै ओभरटाइम गर्ने भने त धेरै हुनुपर्ने हो, त्यो भएर मान्थाबाट मानखदन्यो धेरै भएकोले हो नि। ओनुरन यागनल हेयादेयो इरी मानखदन्यो, यसरी बोलेर आउँछ नि उनीहरूले। ओनुरन यागनल हेयादेयो इरी मानखदन्यो, आज चाहिँ ओभरटाइम गर्नुपर्छ, काम धेरै भएकोले हो नि, यसरी कारण सहित यसो भएकोले हो नि भन्ने अर्थमा यो कथन्य आउँछ। थेवाई पढौँ। थेवाई यानि कि वार्तालाप 2, वार्तालाप 2 मा दोस्रो डायलगमा चुइन आजुमनी भनेको मालिकनी आन्टी हुवङ सुफिका को कुराकानी छ। अब यसलाई हामी पढौँ। मेल, मेल भनेको डेली दिनहुँ। छिउदो, अब छिउदा भनेको हटाउनु सोर्नु दोले पनि, छिउदाबाट उले अलाई लिएर अदो आदोबाट छिउदो सोरे पनि, डेली हटाए पनि, इर्खे यसरी फुन्योगा, फुन्योले के जनाउँछ त गोबर, गोबर मल साइनिका। अब साथा भनेको थुप्रनु अनि थुप्रिनुबाट साइनिका थुप्रेकाले, निका भनेको एकोले छिउगी सोर्न नमु हिमदल्जियो धेरै गाह्रो हुन्छ हो, धेरै गाह्रो भएको हो, धेरै गाह्रो हुन्छ हो अथवा धेरै गाह्रो भएकोले। हिमदल्दा भनेको एकदम कठिन हुनु, गाह्रो हुनु। हिमदल्जियो उहाँले भन्छ चुम अलि हिमदल्गिनन हान्दैहो, गाह्रो चाहिँ भएकै हो, गाह्रो त हुन्छ नि, गाह्रो भएकैले हो। हिमदल्गिनन हान्दैहो है, चुम अलि हिमदल्गिनन हान्दैहो, गाह्रो भएकै हो। खुरेदो त्यसो भए तापनि, तर पनि, तैपनि, हारु रादो एक दिनै पनि अथवा दिनै पछि पनि, रादो भनेर आयो, ए पनि दिनै पछि पनि, आन्छ्युम्यन, छ्युम्यन हटाए पनि, आन्छ्युम्यन हटाएन भने, दिनै पछि भए पनि हटाएन भने, नमु ज्यादै, छिजबुन हेजी जानायो है। छिजबुन हादा भनेको फोहोर हुनु, अनि हादाबाट हेजी है, हादाबाट हेजिदा जस्तो आयो अनि फेरि चानायो भनेर आयो है त। सो यसलाई एकैतालमा छिजबुन हेजी जानायो भन्दा चाहिँ के त फोहोर भइदिन्छ नि भनेर भन्नु पर्यो है। चानायोले फोहोर भइदिने भएकोले हो नि, यसरी भन्न पनि सक्छौँ। छिजबुन हादाबाट हेजिदा अनि चानायो है एकैतालमा। सो छिजबुन हेजी जानायो के त फोहोर भइदिने भएकोले हो नि, फोहोर भइदिन्छ नि, यसरी भन्ने अर्थमा छिजबुन हेजी जानायो। ल हारु रादो आन्छ्युम्यन नमु छिजबुन हेजी जानायो, ज्यादै फोहोर भइदिने भएकोले हो नि भन्ने अर्थमा सुफिखा माझायो, मिल्यो हो, ठिक हो, ओके मात्ताबाट माझा। खुरन्दे तर सामुनिम साउनी है त अझै फोनिका हिजो हेरेकोले जस्तो हो, तर यहाँनिर अहिले यो सेन्टेन्समा हेर्दा त भनेर अर्थ लागे जस्तो अर्थ लाग्छ है। अझै फोनिका हिजो हेर्दा त, फुन्यु परिनन् कोसे गोबर फरिदा भनेको फ्याँक्नु अनि कोसे भनेको ठाउँमा है। सो फुन्यु परिनन् कोसे भनेको गोबर फाल्ने ठाउँमा थारन सुरेगिदो, थारन भनेको अरू, सुरेगिदो भनेको फोहोर पनि, मान्थन दे
धेरै भएकाले धेरै थिए त जस्तो उसले अझै हिजो हेरेको हो सो यो तन भनेर भइसकेको कुरामा तन लाउन पाइन्छ पास्ट फर्ममा मान्तन दे धेरै छ त तारो अलग्गै फुल्लिएछ है यसलाई फुल्लिएछ अब फुल्लिआदा भनेको छुट्याउनु छुट्याएर छुट्टै अलग बनाएर फरिया हानन ग आनिएयो हेर्नुहोस् है कति लामो छ अब यो सुरुमा पढ्न गाह्रै हुन्छ फरिया हानन ग आनिएयो फाल्नु पर्ने कुरा होइन र फाल्नु पर्ने होइन र यसरी फरिदामा या आधा पनि आयो अनि ग कुरा अनि आनिदाले होइनबाट होइन भनेर क्वेसन फरिया हानन ग आनिएयो फाल्नु पर्ने होइन र यसरी अब यहाँबाट पढौँ तारो फुल्लिएछ फरिया हानन ग आनिएयो अलग्गै छुट्याएर फाल्नुपर्ने होइन र यसरी क्वेसन गर्न खोजिएको हो है यसरी पढ्ने कोसिस पनि गर्नु पर्छ अब चुइन आजुमनी भन्दैछ आन्गुरेदो त्यसो नगरे पनि है कुरेदो तापनि तै पनि आनले न यानि कि त्यसो नगरे पनि साजाङ निमी साउजी फेगी मूल भनेको फोहोर वस्तुको फोहोर कुराको है फेगीले फोहोर मूलगणबाट सर्कटमा मूल भनेको फोहोर वस्तुहरूको छोरी आनन्द गते मुनि व्यवस्थापनको कारणले गर्दा व्यवस्थापनले गर्दा त्यसलाई म्यानेज गर्नुपर्ने कारणले गर्दा सिटसँगै खास्यस सिचङ सिटी हल के गर्नुभयो त जानुभयो छोरी बाङबबी व्यवस्थापनको विधि व्यवस्थापनको फाङबब भनेको तरिका विधि चुम अलि अब कादा रवजस नयाँ कुरा आयो कादा रोप्ता भन्ने हुन्छ कादा रोप्ताबाट बलाई फालेर उल्याइयो अनि उले जहिले अलाई लियो अनि त्यो अघिको अजिदाबाट झन्झटिलो भइदिएर है कादा रोवजस भनेको एकदम कम्प्लिकेटेड भएर है एकदम कम्प्लिकेटेड भनेर लेखेको छ लिटल बिट कम्प्लिकेटेड भन्यो यानि कि झन्झटिलो भएर ख्योयु फातको तालिम लिएर तालिम पाएर ओसिम्यन आइसिनु भयो भने ओम्यन भनेर भन्नुको साटो साउजी भएकोले सी आधाराथि जोड्यो ओसिम्यन आइसिनु भयो भने मालसुम हासिल कयो भनिसिनु हुनेछ भनेर भन्यो है अब मारादा भनेको भन्नु ठाडै रूपमा नर्मल्ली है ठाडो नभन्नु नर्मल्ली अनि मालसुम आधा भनेको आधारार्थी अनि यहाँ आधारार्थीमा पनि फेरि सी जोडेर डबल आधारार्थी सो मालसुम हासिल कयो भनिसिनु हुनेछ यसरी भयो है अब यहाँ खेयु फाटको होसिम्यन तालिम लिएर आइसिनु भयो भने मालसुम हासिल कयो भनिसिनु हुनेछ भन्नु हुनेछ भनेर भनिँदैछ यहाँभित्र धेरै एक्सप्रेसनहरू छन् र हामीलाई सुरुमा पढ्न गाह्रो लाग्नुको कारणै यही हो र क्रियाहरू एकदमै धेरै छन् ग्रामरहरू कन्जक्सनहरू एकदमै धेरै छन् सो यही भएर गाह्रो भएको अब फेरि हेरौँ गाह्रो भएको कुरा जस्तो छिवदो हटाए पनि साइनिका थुप्रिएकाले हिमदुल्झ्यो गाह्रो भएको हो अनि खुरेदो त्यसो भए पनि छिउम्यन हटायो भने छिजबुन हेजी जनायो फोहोर भइदिने भएकोले हो नि छिजबुन हेजी जनायो फोहोर भइदिने भएकोले हो नि फोनिका हेर्दा त फरिनन् कोसे फाल्ने ठाउँमा मान्थन धेरै छन् त फुल्लिएछ अलग्याएर फर्याहानन गानियो फाल्नु पर्ने होइन र आन्गुरेदो त्यसो नगरे पनि फेगी मूल फोहोर वस्तु छोरी आनगते मुने व्यवस्थापनको कारणले गर्दा अनि खासयो जानुभयो फाङबबी विधि तरिका कादा रोव जस झन्झटिलो भएर कम्प्लिकेटेड भएर अनि ओसिम्यन आइसिनु भयो भने मालसुम हासिल कयो भन्नुहुनेछ भनेर भन्यो है यति धेरै नयाँ कुराहरू छन् कपीमा नयाँ कुरा जुन आउँदैन त्यसलाई लेख्ने र त्यसलाई बनाउने त्यसलाई पढ्ने रिपिट गर्ने बार बार हेर्ने अनि आउँछ अब कुरेदो तैपनि तापनि यसरी आइरहेको हुन्छ इरी काम मानास धेरै भएर हिमद्रयो हिमदलदाबाट हिमद्रयो कठिन भएको छ खुरेदो तैपनि हेङ्गो गयो
खुसी छु। एउटा एक्सन भएको छ तैपनि त्यो एक्सन म गर्छु। जस्तो धेरै निन्द्रा लागिरहेको छ रै पनि म काम गर्छु, यसरी हामी भन्छौँ नि। सो है हेङ्बो खाँदा भनेको खुसी हुनु। आछिमबुथ बिहानदेखि मरिगा मानी आँखा सयो। टाउको धेरै दुखेको थियो, बिहानदेखि नै टाउको धेरै दुखेको थियो, कोरेदो तैपनि त्यसो भए पनि इरहार नावास सयो, काम गर्न नाउँदाबाट नावास सयो आएँ। बिहानदेखि नै टाउको दुखिरहेको थियो तैपनि काम गर्न आएँ है त। जस्तो हामी आज पढ्न आउन ढिलो भयो तैपनि बस चढेर आएँ, हामीले यसरी भन्न सक्छौँ। अब आनकुरेदो त्यसो नगरे पनि त्यसो नभए पनि, त्यही कुरेदोले तैपनि अनि आनले आनकुरेदो त्यसो नभए पनि भनेर भने त। अब यहाँ हेरौँ, यसले भन्दैछ मन्ज छन्वाहा सुन्ने हो। पहिल्यै फोन गर्नु भएछ नि, मन्ज अगाडि नै फोन गर्नु भएछ नि। आनकुरेदो त्यसो नगरे पनि छन्वा थोरी रियगो यसुनिदा फोन गर्ने विचार गरिरहेको थिएँ। सो तपाईँले फोन पहिल्यै गर्नुभयो कि तपाईँले फोन नगरे पनि म चाहिँ फोन गर्ने विचार गर्दै थिएँ। हामी यस्तो केसहरू धेरै बोलेको पाउँछौँ नि। जस्तो तपाईँले फोन गर्नुभयो, मैले रिसिभ गरेँ, अनि रिसिभ गर्ने बित्तिकै मैले के भन्छु, तपाईँलाई नै फोन गर्न लागिरहेको थिएँ, तपाईँले फोन नगरे पनि मैले गर्ने विचार गरिरहेको थिएँ भनेर भन्छु नि। सो यही कुरा है, मन्ज छन् हाँस्ने हो, पहिले फोन गर्नुभएछ नि आनकुरेदो त्यसो नगरे पनि छन्वा धुरिरहेको सुनेदा फोन गर्ने विचार गरिरहेको थिएँ भनेर हामीले एउटा मिठो कुरा गर्छौँ नि कसैसँग। ओ उसले पनि वास्तवमा गर्न खोजिरहेको रहेछ भन्ने खालको बुझिन्छ। सो यसरी भनिएको है। नेल खाले भन्दैछ, नेक्स्ट इक्जाम्पल नेल भोलि फेकुवा जमे डिपार्टमेन्टमा खाच्छी खाल्ले हो, सँगै जानुहुने हो, सँगै जानुहुन्छ, लले हो उल्ले होले ने हो नुहुन्छ। सो खाच्छी खाल्ले हो सँगै जानुहुन्छ भनेर सोध्यो है। आनकुरेदो त्यसो नभए पनि खार्योगो हेन्नन्दे जाने विचार गरिरहेकोले छाल्दे नै हो, राम्रै हुने भयो। तपाईँले नभने पनि मैले त्यस्तै विचार गरेको थिएँ, झन् के हुने भयो त, छाल्दे नै हो, राम्रै हुने भएछ नि, राम्रै हुने भयो नि भनेर भन्यो है। आनकुरेदो त्यसो नगरे पनि खादाबाट खार्योगो हेन्नन्दे जाने विचार गरेकाले छाल्दे नै हो, राम्रै हुने भयो। ल यसरी आनकुरेदो त्यसो नगरे पनि त्यसो नभए पनि भनेर भनिने अर्थमा नयाँ किताबमा यसरी नयाँ नयाँ ट्यागहरू आएका छन्, जसले हामीलाई भाषालाई अझै डिपली बुझ्न है त, डिपली बुझाउन, अझै धेरै बुझ्न मद्दत गरेको छ। अब डायलग त पढ्यौँ, डायलगसँगै हामीले अब नयाँ कुरा सिकौँ। जस्तो कि यसमा साजाङनिमन साउजी चाहिँ छिगम अहिले अदिए खासयो खास्यसयो कहाँ जानुभयो, कहाँ जानु भएको थियो। साउजी अहिले यो डायलगमा कहाँ जानु भएको थियो, सिछमे खास्यसयो सिटी हल जानु भएको थियो। यीमा फुन्युनन् गोबर चाहिँ अलमाना साधु छिवयो, कति जति अनि धेरै सोर्नुपर्छ, प्रायः जसो सोर्नुपर्छ भन्दा फुन्युनन् मेल छिवयो गोबर चाहिँ डेली सोर्नुपर्छ। कति जति भनेको कसरी, अब जस्तो डे बाई डे हो कि 2 दिनमा 1 दिन हो कि, त्यो भएर यहाँ चाहिँ के लेख्यो त फुन्युनन् मेल छिवयो गोबर चाहिँ डेली सोर्नु पर्छ। यो डायलगबाट यति कुरा थाहा पायौँ हामीले। अब न्यू भोकाबुलेरी भनेर आएको रहेछ। जस्तो छरियादा भनेको टु सट आउट, यानि कि त्यसलाई म्यानेज गर्ने मिलाउने कुरा। फुल्लियादा अलग्याउने छुट्याउने सेपरेट गर्ने, आधारभूतता, अनि यो झन्झटिलो हुने भन्ने कुरा। अग फेगी मुर्गा फोहोर वस्तु र छाउनी थोगु व्यवस्थापनको औजार भनेर आयो। चित्रलाई हेरौँ हामी। जस्तो फोहोर कुराहरू, फोहोर वस्तुहरू चाहिँ फेगिमूल, फोहोर पानी भनौँ, ढल भनौँ यसलाई, वेस्ट वाटर भनेको छ ढल, फेसु फोहोर तेल फेयु, गोबर मलमूत्र भन्दा चाहिँ फुन्यु, अनि फेसलमूल भनेको मलमूत्र। अब भेन्टिलेटर वानफुङ्गी, अनि हाते ठेला संसुरे, एक पाङ्रे हाते ठेला इल्युन्छा एक पाङ्रे है, अनि सिँढी भर्या साधारी, अनि मादे फोदे अथवा मादे बोरा, फागुनी बास्केट टोकरी, फिनिलकुन
प्लास्टिकको स्ट्र्याप्स भनेर भन्यो, यो चाहिँ प्लास्टिकको लेप लाउने हो सामान नजरोस् भनेर। प्लास्टिक टेप भन्न पनि सक्छौँ, भन्न चाहिँ टेप भन्दा पनि प्लास्टिकको डोरी पनि नबनाऊ, एउटा बेरेर त्यसलाई दह्रो बनाउने चिज हो। सो सुनसुरेहरू भयो, इल्युम्चा भयो, सादारी भयो, वानफुङ्गी भयो, इक्जाममा आइरहेका पिक्चरहरू हुन्। यी पिक्चरहरूलाई राम्ररी जान्नु होला, भोकाबुलरी राम्रो हुनै पर्यो। अब चित्र त देखायो, अब चिन्नु पर्यो। जस्तो इल एकमा आएर हामीले यसलाई के भन्नु पर्यो भन्दा यो के हो फेसु, इमा आएर फुन्यु, साममा हामीले वाङगुङ्गी, सामा सादरी, ओमा फिनिल्को। यसरी फ्याट फ्याट चिन्नु पनि पर्यो, पढ्न पनि आउनु पर्यो। अब यो सजिलो छ। मुन्प बिमा आयो आजिदा अजिदा भइदिनु भन्ने अर्थमा हामीले यसलाई युज गर्न सक्छौँ है त। विशेष गरेर एटेच टु एडजेक्टिभ भन्यो, इन्डिकेटेड चेन्जेस इन स्टेट भनेर भन्यो है त। केलाई इन्डिकेट गर्छ, केलाई दर्शाउँछ त भन्दा चेन्जेस हुने कुरालाई। सो यसलाई पढ्नुभन्दा अगाडि यहाँनिर हेर्नुहोस्, यसको पनि इन्फर्मलको सिस्टम छ। ओ आ आयो भने आजिदा, ओ आ बाहेकमा अ उ इ आयो भने अजिदा, यजिदा पनि हुन्छ, आधाबाट हेजिदा है। यो चाहिँ अब कुन भब छ त्यो भबको भिएसटी हेरेर लगाउनु पर्यो। यहाँ उदाहरण भन्दा पनि पहिला भब लेखेको छ। छाक्ता भनेको सानो हुनु, छागाजिदा भनेको सानो भइदिनु, दिनु भन्ने अर्थबाट चेन्ज भइदिने। मान्थाबाट मानाजिदा धेरै भइदिनु, खुदाबाट खजिदा ठुलो भइदिनु, छाक्ताबाट छागजिदा सानो भइदिनु, अनि चोयोङ हादाबाट चोयोङ हेजिदा भनेको शान्त भइदिनु। जस्तो पहिला त्यो कार्य नहुनु, अब बिस्तारै त्यो हुँदै जानु, अथवा त्यो एक्सनलाई कम्पेयर गर्दा पहिला तपाईँलाई माछा मार्न आउँदैन थियो, अब माछा मार्दै हुँदै जानुभयो। पहिला कोरियन खानाको बानी परेको थिएन, अब बानी पर्दै गयो। अहिले गर्मी थिएन, अब गर्मी भोलिदेखि गर्मी हुँदै गयो। यसरी छमझम झन्झन त्यो चिजतिर हुँदै हुँदै जानु, चेन्जेस हुँदै जानु। इन्डिकेट कुनै चेन्जेसलाई देखाउँदाखेरिमा यो अजिदा र आजिदा आउँछ। विशेष गरेर एडजेक्टिभमा मैले धेरै युज भएको देखेको छु। अब हेर्दै जाउँ, उदाहरण पढ्दै जाउँ, बुझ्दै जान्छौँ। खाले भन्यो वानफुङ्गिर भेन्टिलेटरलाई खोचिनिका। खोचिदा भनेको मर्मत गर्नु होइन त, फिक्स गर्नु, मर्मत गर्नु। मर्मत गरेकाले अत्यो कस्तो छ भन्दा पहिला बिग्रेको थियो नि त, राम्रो थिएन, अब के थियो मर्मत गरेकोले कस्तो छ भनेर भन्यो। सिल्ले कोङ्गिगा भनेको कोठाभित्रको, अनि हावा वल्सिन एकदमै वल्सिन हामीले जानेका छौँ एकदमै। अब केकथेज्यसयो सफा भइदियो भन्दा वानफुङ्गी पहिला बिग्रिँदा त सफा थियो त, थिएन। अब वानफुङ्गीलाई खोसिनिका मर्मत गर्यो, त्यहाँ चेन्जेस आयो। त्यो चेन्जेसले के गर्यो त यहाँ अब केक धादाबाट केक थेजसयो सफा भइदियो भनेर यसरी चेन्जेस ल्यायो नि त, सफा हुनुबाट सफा भइदियो। सिल्ले खोङ्गी भनेको कोठाभित्रको हावा है, सिल्ले कोठा। अब मेल आछिम डेली बिहान है त, दिनहुँ बिहान उन्दुङ हानिका कसरत गरेकाले, खनगाङ हेज्यसयो भनेको के भयो त एकदम स्वस्थ भइदियो है। अब त्यो उन्दुङको चेन्जेसले, उन्दुङ गरेका कारणले तपाईँको के भयो त स्वास्थ्यमा बदलाव आयो, यानि कि स्वस्थ भइदिनु भयो। मेल आसिम उन्दुङ हानिका डेली बिहान कसरत गरेकाले खनगाङ हेज्यसयो सफा भइदियो, सफा भइयो। यसरी शरीर स्वस्थ भयो है, सफा होइन, शरीर स्वस्थ भयो यसरी आयो है। स्वस्थ हुनुबाट स्वस्थ भइयो, सफा हुनुबाट सफा भइदियो, यस्तो कुरालाई जान्नु होला। फेरि यहाँ अजिदा आजिदा एटेजन एडजेक्टिभ भन्यो होइन त, अनि भब पनि भनौँ। अब इत्तामा पनि हामीले लगाइरहेको हुन्छौँ, खो इत्तामा लगाइन्छ भनेर यसरी यहाँ यी खो इत्ता, यता को आयो उता इत्ता आयो। गो इत्तालाई पनि हामीले देखाइरहेको हुन्छौँ भनेर भन्यो। जस्तो कि यसलाई यसरी बनाउन मिल्दैन, यसरी बनाउनु पर्छ भन्ने कुरा हो। जस्तो नाल्सिगा मौसम छमझम भनेको झन झन थपको इस्सय, गर्मी भइरहेछ जस्तो हुन्छ। यसो हेर्दा चाहिँ थपको इस्सय भनेको गो इस्सय यी रहेको छ भन्ने हो नि त, गोइत्ता। तर यो यसरी भनिँदैन है, एडजेक्टिभमा यसलाई यसरी लगाइँदैन। यो चाहिँ हाम्रो के भयो, रङ भयो। नाल्सिगा छमझम मौसम झन्झन थव जिगो इस्सयो गर्मी भइरहेको छ, थव थप
हत्ता गर्मी हुनु अनि अजिदाबाट हामीले के गर्यौं त बलाई हटाएर उ ल्यायौं अनि उले अलाइयो र जीको हिस्सा। अब मौसम झन्झन गर्मी हुँदै गइरहेको छ। जस्तो अहिलेको करेन्ट सिचुएसनमा हैन त जेठ लागेको छ, मौसम के हुँदैछ त दिनानुदिन कति वैशाखेरी थवजीको हिस्सा हो, गर्मी हुँदै गइरहेको छ, गर्मी भइरहेको छ। सो हिजोको भन्दा आज चाहिँ के हुँदैछ त चेन्जेस हुँदै जानु चाहिँ के हो त अजिदा आजिदा। अब खोङजाङे कारखाना छमजम झन्झन केक धागो हिस्सा, यो पनि के भयो रङ भयो, यसरी बोलिँदैन। खोङजाङे छमजम कारखाना चाहिँ झन्झन केक धेजीको हिस्सा हो, सफा हुँदै गइरहेको छ, प्रोग्रेसिभमा जानु, यानि कि त्यो चाहिँ हिजो त्यस्तो थिएन आज त्यस्तो हुँदै हुँदै गयो, बदलाव हुँदै जानु, त्यो चेन्जेस हुँदै जानु। हिजो त्यो कुरा नहुनु आज हुँदै जानु चाहिँ के हो त आजिदा र अजिदा हो है। केको धाराबाट केको थेजीको हिस्सा सफा हुँदै गइरहेको छ, यसरी चाहिँ हामीले भन्छौं थवजीको हिस्सा हो, गर्मी भइरहेको छ, गर्मी हुँदै गइरहेको छ, केको थेजीको हिस्सा हो, सफा हुँदै गइरहेको छ। अब यहाँनिर अर्को आयो थेजक जक छम्गो भनेर कन्स्ट्रक्टिभ फिचर, जस्तो यसमा अरु नयाँ कुरा पनि आयो, यसरी पनि भन्न सकिन्छ भन्न खोजिया हो हैन त। जस्तो भबमा पनि एडजेक्टिभमा पनि ने भनेको मेरो, थोङसेङी भनेको भाइ है त, भाइ बहिनी चाहिँ, अनि नाल्सन हेजसयो, अब नाल्सिन आधा भनेको के हुन्छ स्लिम हुनु। सो अनि के हुँदै गयो त स्लिम हुँदै गयो, हिजो स्लिम थियो अझै हुँदै गयो, हिजो मोटो थियो अब के हुँदै गयो स्लिम हुँदै गयो, यानि कि चेन्जेस आउँदै जानु हो। नाल्सिका थव जसयो, मौसम गर्मी भइदियो हैन त, बिहान शीतल हुँदै थियो अब फेरि चेन्ज भयो, के भयो त गर्मी हुँदै गयो। यसरी चाहिँ बदलाव आउने कुरामा भर्बमा होस् या एडजेक्टिभमा होस् यसलाई युज गरेको पाइन्छ। अब अजिदा आजिदालाई पढ्यौं। अब यहाँनिर लगाउँदै जाउँ हामी, कतिको लगाउन सक्छौं हैन त, यसलाई हामी हेरौं। अब यहाँनिर लेखेको छ, यहाँ बुझाउन सजिलो गरेर लेखेको होला। इभनमा आजिदा अजिदा를 사용해서 अजिदा आजिदालाई प्रयोग गरेर 문장을 완성하세요, वार्तालाप पुरा गर्नुहोस्। इलमा खाङमुरी 깨끗하다 भनेको नदीको पानी सफा हुनु, अब चेन्ज हुँदै खाङमुरी थरप्ता हैन त, अब नदीको पानी फोहोर भयो, के को कारणले फेस तेमुने, ढलले गर्दा, तेमुनेले गर्दा, ढलले गर्दा। अब नदीको पानी सफा थियो अब अहिले चेन्ज हुँदै के हुँदै जान्छ खाङमुरी थरप्ताबाट अब के बनाउनु पर्यो बलाई हटाएर उ लाएर अजिदा लाग्ने हुन्छ। खाङमुरी थर वजसयो, के भइदियो त फोहोर भइदियो। जस्तो हेर्नुस् है, खाङमुरी थरप्ताबाट थर वजसयो, थरप्ताबाट थर वजसयो है, यो थरप्ताबाट। अब इभनमा थोङ्नेगा चोयमादा भनेको त्यो गाउँ, त्यो एरिया चाहिँ हैन, ओरी थोङ्ने भनेको हाम्रो गाउँ चाहिँ शान्त थियो, अब हल्लाकडा भयो, केले गर्दा खोङसारले निर्माण कार्यले गर्दा, निर्माण कार्य भइरहेकोले गर्दा थोङ्नेगा सोमी सिमहेज्यसयो। अब सिमहेजिदाबाट के बनाउनु पर्यो त सिमहेज्यसयो बनाउनु पर्यो नि त, थोङ्ने सौमी सिमहेज्यसयो। ओके, थोङ्ने सौमी सिमादाबाट सिमहेज्यसयो, के भयो त कडा हुँदै गयो, हल्ला एकदम कडा हुँदै गयो। सामानमा छाग भ्वान्ग्याङी नापुदा, कार्यस्थलको वातावरण खराब थियो, अब छाग भ्वान्ग्याङी फेजगादा, कार्यस्थलको वातावरण अनुकूल भयो, राम्रो भयो, फेजगादा एकदम अनुकूल हुनु, राम्रो हुनु। अब यो नराम्रोबाट राम्रोतिरको चेन्जेस चाहिँ के हो त अजिदा र आजिदा। छङ्नी छङ्दोनल व्यवस्थापन राम्रो, अनि छाल हानिका राम्ररी गरेकाले हैन त, छङ्नी छङ्दोन भनेको व्यवस्थापन, छाल हानिका राम्रो गरेकोले। अब के भयो त छाग भनेको कामको, वान्ग्याङी वातावरण, केको धादाबाट केको धेज्यसयो अनुकूल भइदियो भनेर यसरी चेन्जेस आयो है। छाग वान्ग्याङी केको धादा सरी फेजक हादाबाट फेजक हेजसयो, हादा भएको कारण चाहिँ यसलाई के गर्यो त हेज्यसयो भनेर बनायो है। सो यिनै चेन्जेस भएका कुरालाई अरु यस्तै यस्तै कुरालाई बनाउन थाल्नुभयो भने तपाईलाई मजाले आउँछ है। अब अजिदा आजिदा पढिसकेपछि वाल्तोङ पनि पढौँ हामी। वाल्तोङ यानि कि एक्टिभिटिज भन्यो। थाउमल हिलको छिल्मुने थाला सिप्स्यो, तलकोलाई पढेर प्रश्नको जवाफ दिनुहोस्।
अब यहाँ लेखियो कार्यस्थलमा यो एकदमै महत्त्वपूर्ण हुन्छ। कोरिया गइसकेपछि हामीलाई छाउनी छाउँदो हर कुरामा गरिन्छ। छाउनी छाउँदो नगर्ने मान्छेलाई छाउनी छाउँदो नगरेको कुरामा चाहिँ उनीहरू रिसाउने पनि हुन्छ। छाउनी छाउँदैनन् व्यवस्थापन चाहिँ हैन त म्यानेजमेन्ट चाहिँ मिलाउने कुरा चाहिँ वे किन हे हल्का गर्नै पर्ने हुन्छ त किन गर्ने त किन गरिन्छ त किन व्यवस्थापन गरिन्छ। ओके अब जाउँ यहाँ बुदागत रूपमा लेखिएको छ इलमा मुलगनवा सामान र छाङसोए ठाउँको नाङबिरल फोहोरलाई चाहिँ चुरिल्सु इसिम्निदा भनेर लेख्यो है। अब चुल्दा भनेको घटाउनु भन्ने डिक्रिज गर्नु घटाउनु रिड्युस भनेर लेखेको छ नि। ओके रिड्युस हो। चुरिल्सु चुरिदाबाट चुरिल्सु इसिम्निदा घटाउन सकिन्छ। यी आञ्जन सागोरल सुरक्षित दुर्घटनालाई येबाङ हाल्सु इसिम्निदा रोकथाम गर्न सकिन्छ। प्रिभेन्ट येबाङ आधा भनेको प्रिभेन्ट गर्ने यानि कि रोकथाम गर्ने कुरा गर्न सकिन्छ। साबन खिगेरल मेसिनलाई ओरे तोङान भनेको लामो समयसम्म छाल राम्ररी सायोङ हाल्सु इसिम्निदा प्रयोग गर्न सकिन्छ। व्यवस्थापन गर्यो भने छेप्फुमे सामग्रीको फुङजिरी भनेको गुणस्तर है। छेप्फुम भनेको पनि सामान मुलगन भनेको पनि सामानका धेरै विशेषतामा छन्। फुङजिल भनेको गुणस्तर है जसको क्वालिटी अनि के हुन्छ त छुवा जिम्निदा राम्रो भइदिन्छ भनेर भने सामग्रीको गुणस्तर राम्रो भइदिन्छ। ओभनमा सेङसान भनेको उत्पादन गरेको फुङजोङी भनेको त्यो सामग्री त्यो चिज चाहिँ हैन त त्यो भेराइटी चाहिँ फ्याङ्ग्योङ थेल्ते भनेको फ्याङ्ग्योङ थेदा भनेको परिवर्तन हुनु फाकुदा परिवर्तन हुनु फ्याङ्ग्योङ थेदा भनेको पनि परिवर्तन हुनु हो। थेल्ते भनेको परिवर्तन हुँदाखेरि है उत्पादनका सामग्रीहरू उत्पादनका चिजहरू उत्पादनका भेराइटिजहरू चाहिँ परिवर्तन हुँदाखेरि सोन सिरल भनेको नोक्सानलाई है। यहाँ फुङजुङ भन्ने लाग्छ भने यहाँ चाहिँ भेराइटिज भनेर लेखेको छ यो अर्थ लगाउन सकिन्छ। ओके सोन सिरल भनेको लसलाई चुरिल्सु इसिम्निदा घटाउन सकिन्छ रिड्युस गर्न सकिन्छ। योगपन छुल्गौन शिक्षण रमाइलो कार्यस्थल छुल्गप्ता भनेको तपाईँ रमाउने रमाइलो कार्यस्थल फाल्जन आनन्द विकास गर्ने है। अब फाल्जन आधा भनेको विकास गर्नु फाल्दा आधा पनि विकास गर्नु हो। फाल्जन आनन्द वेसागा कम्पनी थेल्सु इसिम्निदा हुन सक्छ बन्न सक्छ भनेर भन्न सक्यो डेभलप। यसरी व्यवस्थापन गर्नुको कारण चाहिँ यहाँ स्पष्टसँगले 6वटा कुरा लेखिएको छ। यो एकदमै राम्रो कुरा हो। यिनैबाट हामीले विज्ञापनहरू बनिएको पनि हुन सक्छ है। होस गरौँ अब पढिसकेपछि अब यो 3टा कुरालाई हामीले कुरा सही हो कि गलत हो छुटाउनु पर्यो है। इङ्गनेवा पढेको विषयसँग खाथम्यान उस्तै भयो भने थङ्गुराके यानि गोलाकार बनाउनु पर्यो। थारुदाबाट थारुम्यान फरक भयो भने चाहिँ याक्से प्योस्यास्यो कट्टाको सङ्केत गर्नुहोस् है। उनीहरूले राम्रो गुड कुरालाई गोलो लाउँछन् हाम्रो गोलो लाग्नु चाहिँ आलु खानु जस्तो हो अनौठो हुन्छ। उनीहरूले गोलो लाएको चाहिँ राम्रो कट्टा लगाएको छ। छाउनीरल व्यवस्थापन छाराम्यान राम्रो गर्यो भने आञ्जन सागोरल सुरक्षित दुर्घटनालाई चुरिल्सु इसिम्निदा घटाउन सकिन्छ। ओके यो के भयो माझायो मिल्यो। अब यी छाउनीरल छाराम्यान व्यवस्थापन राम्रो गर्यो भने खिगेरल मेसिनलाई पाल्ली फाकुल्सु इसिम्निदा छिट्टै परिवर्तन गर्न सकिन्छ हो र होइन। ओरे तोङान थ साइमासिस लामो समयसम्म अझै प्रयोग गर्न सकिन्छ भन्यो। यहाँ गलत कुरा लेखेकोले यसलाई के गर्यो त कट्टा गर्यो। साम्बन छाउनीरल छाराम्यान व्यवस्थापन राम्रो गर्यो भने वेसायस कम्पनीमा थ अझै छुल्गक्के रमाइलो गरेर इराल्सु इसिम्निदा काम गर्न सकिन्छ। ओके यो चाहिँ के भयो करेक्ट भयो। अब यति जानिसकेपछि हामी छङ्गो जाउँ। यो छङ्गो एकदम इम्पोर्टेन्ट छ। पहिला फिनखानमा काटिएर आएको पनि छ र छङ्गोन एकदमै महत्त्वपूर्ण भएकोले है कोरियामा गएर कार्यस्थलमा हामीले यो कार्य गर्नै पर्ने भएर र छङ्गोन एकदम महत्त्वपूर्ण भएर यसलाई राम्ररी हेर्नु होला। छङ्गो यानि कि इन्फर्मेसन सूचना छागप थोगु कामको औजारको छङ्गोन व्यवस्थापन। अब यहाँ पढौँ सायोङ भनेको प्रयोगको मोक्चके भनेको उद्देश्यको तारुन है तारुदा भनेको अनुसरण गर्नु फलो गर्नु अनुसार
यसरी जानिन्छ है। हामीले थारुदा फरक जानेकोले झट्ट पर्ने त फरक होइन, के त अनुसार, यसलाई अनुसार खोङ्गु छङ्नी औजारको व्यवस्थापन भन्यो। खोङ्गु는 औजार चाहिँ मा는 धेरै छोङ्न्युगा प्रकार इच्छिमान भए तापनि, अब औजारहरू त धेरै किसिमका हुन्छन् नि त, त्यो भए तापनि फुन्ने भनेको प्रयोगको, युजको, तपाईँ के कुरामा चाहिँ युज गर्ने हो त्यसको मोक्षक उद्देश्य इवे बाहेकमा, त्योभन्दा अरूहरूमा चाहिँ सायोङ हानन गर्छन्। सायोङ हादा भनेको प्रयोग गर्नु, सायोङ हानन गर्छन् प्रयोग गर्ने कुरा चाहिँ वियमहामिदा खतरा हुन्छ। वियमहादा भनेको डेन्जर होइन त, डेन्जर हुन्छ। आलमाजन भनेको ठ्याक्कै मिल्ने, ठ्याक्राक्कै मिल्ने छोङ्न्युवा प्रकार र खिगिए साइजको खोङ्गुरल औजारलाई सायोङ हागी प्रयोग गर्नका लागि स्विन कोसे भनेको सजिलो ठाउँमा, सिप्ता भनेको सजिलो हुनु, बलाई फालेर उल्याइयो अनि तल न, स्विन कोसे सजिलो ठाउँमा छुन्बिए रुसेयो तयार गरेर राख्नुहोस् भनेर भन्यो है त। औजारहरू धेरै प्रकारका हुन्छन्, व्यवस्थापन गरेन भने खोज्दा खोज्दै हाम्रो समय लस हुन्छ। सो सबैलाई आफ्नो आफ्नो ठाउँमा ट्याक्क मिलाएर राख्ने कुरा राम्रो हुन्छ। सो यहाँ हेर्नुहोस् है, स्विन कोसे सजिलो ठाउँमा छुन्बिए रुसेयो तयार गरेर राख्नुहोस्, वियमहामिका खतरा भएकोले, खुगिए साइजको, छोङ्न्यु प्रकार, आलमाजन मिल्ने, फुन्ने प्रयोगको, युजको, यसरी यी सबै शब्दहरू जान्नु पर्यो। खोङ्गु छङ्गम है त, औजारको चेक जाँच। अब तपाईँले प्रयोग गर्ने औजार ठिक छ कि छैन त, बिग्रिनको लागेको छ कि भत्किनको लागेको छ, बिगाएर थुपारेको छ कि, यो कुरा। खोङ्गु는 औजार चाहिँ 항상 सधैँ छङ्गमल हेयामिदा चेक जाँच गर्नै पर्छ, निरीक्षण गर्नै पर्छ होइन त। खोजाङी नान गर्छन् बिग्रिसकेको कुरा है, खोजाङ नादा भनेको के हुन्छ, बिग्रिनु, बिग्रिसकेको कुरा चाहिँ फेगी हागना फाल्ने अथवा सुरिहेस मर्मत गरेर, मर्मत गर्न मिल्छ भने सुरिहादा खोचिँदा पनि मर्मत गर्नु, मर्मत गरेर सायोङ हेयामिदा प्रयोग गर्नु पर्छ। ल यो भयो। अब अर्को आयो, यहाँनिर चढेर गर्दैछ, खोङ्गु औजारको सायोङसी प्रयोग गरेको समयमा चुब्यन, चुब्यन भनेको वरिपरि, छेउछाउ, त्यहाँ नजिकैको सराउन्डिङ होइन त, ती नजिकै आसपासमा भएको छङ्नी छङ्दोन व्यवस्थापन गर्ने। खोङ्गुरल औजारलाई सायोङ हाल प्रयोग गर्ने छाङसुनन ठाउँ चाहिँ छाल राम्ररी छङ्नी थ्रिय इस्सयामिदा, यसरी लामो लेखिएको, झट्ट पढ्दा गाह्रो हुन्छ तर गाह्रो छैन है। छङ्नी थ्रिय इस्सयामिदा व्यवस्थापन भएको हुनै पर्छ, यानि कि मिलाएर राखेको हुनै पर्छ। वरिपरि छेउमा सामान छ, अलिकति चिप्लेर लड्यो भने त्यसमा ठोकिएर पनि लडिन्छ। खोङ्गुए औजार चाहिँ सोरिना हात अथवा फारल, खुट्टालाई थाचिगोना चोट लाग्ने अथवा थाचिँदा भने चोट लाग्नु, घना भनेको वा अथवा खोङ्गुगा औजार तर जस खसेर, तरजिँदा भनेको लड्नु, खसेर, थाचिल सुदोइसिमिदा चोट लाग्न पनि सक्छ। थाचिँदा भनेको चोट लाग्नु, थाचिल सुदोइसिमिदा चोट लाग्न पनि सक्छ। सो छङ्नी थ्रिय इस्सयामिदा व्यवस्थापन भएको हुनुपर्छ, तर जस खसेर, थाचिगन चोट लाग्ने अथवा थाचिल सुदोइसिमिदा चोट लाग्न पनि सक्छ। यी यस्ता भवहरू जान्नु। अब फोगान भण्डार, अब स्टोर गर्ने कुरा। खोङ्गु हामल भनेको औजार बक्सलाई, टुल बक्सलाई छुन्बिहाय तयारी गरेर छोङ्न्यु वा प्रकार र खुगी फ्याल्लो साइज अनुसार, फ्याल्लो भनेको त खासै हो, अहिले चाहिँ यहाँ अनुसार भन्ने अर्थ लाग्छ, खुगी फ्याल्लो भनेको के त साइज अनुसार। खोङ्गुरल औजारलाई खुब्यल हाय, खुब्यल हाल्दा भनेको छुट्याउनु, अलग्याउनु, अलग्याएर, फोगान हेयामिदा भण्डार गर्नै पर्छ। खोङ्गुरल औजारलाई आन्जन हागो, आन्जन भनेको सुरक्षित र सिप्के सजिलै सायोङ सिसिमिदा प्रयोग गर्न सकिन्छ। ओके, भण्डार गरेर राखेको चिज सही तरिकाले राख्यो भने प्रयोग गर्न के हुन्छ, सजिलो हुन्छ।
यो चाहिँ हामीले गर्नुपर्छ। सो यो छङ्गो एकदमै महत्त्वपूर्ण छ, राम्ररी हेर्नु होला। इपिएस टपिक थोर्किला अहिले हामी होल्ड गर्छौँ। एकैचोटि बजाउँदै गर्दै जाँदा डायलग पनि धेरै लामो हुने र यसलाई समस्या हुने हुन्छ। बिस्तारै हामी यसलाई अलग्गै तरिकाले समावेश गरौँला। अब इपिएस टपिक इल्की अन्तर्गत पढ्ने कुरा अन्तर्गत हामी पढ्ने तयारी गरौँ। इरेसरी वन थाउम कुरिमुल फोगो तलको चित्र हेरेर मान्नन मुन चाङ्गल कुरुसिप्स्यो मिल्ने वाक्यलाई छान्नुहोस्। इल अब यो सुनसुरे हो। सुनसुरेलाई हामीले कहाँ देख्दैछौँ त? इलमा सुनसुरे देख्दैछौँ, हाते ठेला है। पेसलमुल मलमूत्र होइन, इन्जिन छाए पाङ्रे गाडी पनि होइन, पेट्रोल प्लास्टिकको लेप पनि होइन। इभनमा एकदम हल्ला कडा भइरहेको छ, यो सौमी सिमे हो। हल्ला कडा छ यानि कि गन्ध पनि होइन, गन्ध कडा पनि होइन, अनि हावा अनुकूल पनि होइन, व्यवस्थापन भएको पनि होइन। साम्बनेछ ओभन 3 देखि 5 फिन खाने खाली ठाउँमा करकाल भित्र पस्ने खाजाङ हालमाजन सबैभन्दा मिल्ने गसल कुरालाई कोरोसिप्स्यो छान्नुहोस्। साम्बनमा खाले भन्यो ओनुरन आज चाहिँ छागप चाङी कार्यस्थल आज खेज खाने हो, ज्यादै अनुकूल छ नि, ज्यादै अनुकूल रहेछ नि भनेर भन्यो। खरच्छो त्यसो हो, राइट हो त, तपाईँले भनेको कुरा ठिक हो, त्यसो हो, ठिक हो। छौसुर हेक्कदन्यो सफा गरेकोले हो नि भनेर भन्यो है। खेज खाने अनुकूल रहेछ नि, सफा गरेकोले हो नि। ओके, के भएर अनुकूल भयो, के भएर राम्रो भयो त? सफा गरेकोले हो नि भनेर भन्यो है। सो हेक्कदन्यो गरेकोले हो। साबन म्यच्छिल छन् बोदा, म्यच्छिल भनेको केही दिन छन् बोदा अघि भन्दा फुन्युगा गोबर माना जसो धेरै भइदियो भनेर भन्यो है। केही दिन भन्दा अगाडिको चाहिँ के भयो त? गोबर। खरच्छो त्यसो हो, पाल्ली छिवया गेसयो छिट्टै हटाउनु पर्ने भयो, छिट्टै सोर्नु पर्ने भयो भनेर भन्दैछ है। माना जसो अब माना सुम्यन हान्दै हो, मानुम्यन हान्दै हुँदैन भन्ने आयो, यो पनि होइन। मान्छे हानुल कयो धेरै छैन होला भन्ने भयो होइन। माना सुम्यन छोकेसयो धेरै भयो भने राम्रो हुनेछ, यो पनि होइन। ओभन ओभनमा खोङ्गु हामल औजार बक्सलाई छुन्बिहाय तयारी गरेर छोङ्न्युगा प्रकार र खुगी फेल्लो साइज अनुसार खोङ्गुरल औजारलाई खुब्यल हाय अलग्याएर अब के गर्नुपर्छ? फुगवान हेया हामीदा भण्डार गर्नुपर्छ। इर्खे यसरी छाल नथुम्यन राम्ररी राखिदियो भने खोङ्गुरल औजारलाई आन्जन हागो सुरक्षित र सुक्के सजिलै सायोङ हालसुइसिमिदा प्रयोग गर्न सकिन्छ। सायोङ भएन, छुन्बी तयारी पनि भएन, छमगम चेक जाँच पनि भएन। अब यो सँगै नयाँ कुरा यो किताबको यही हो कि वाक्चाङ याङ्सु भनेको एक्सटेन्डेड प्र्याक्टिस थप अभ्यास भनेर फिनखान राखिदिएको छ। यसलाई हामी हेरौँ। इरेस साम्बन फिनखाने तुराकाल खाचाङ हालमाजन गसल कुरुसिप्स्यो खाली ठाउँमा मिल्ने कुरा। इल पेन्ट नेम्सेगा पेन्टिङको गन्ध, कलरको गन्ध सिमाल्तेनन् भनेको कडा हुँदाखेरि चाहिँ है, हातबाट हाल्दैनन् हुँदाखेरि चाहिँ के गर्नु पर्यो त? अब उल्गुल सुनन गसी सोसिमिदा लाई प्रयोग गर्ने कुरा राम्रो हुन्छ। केलाई? गन्ध कडा हुँदा ठेडी लाउने, सुरक्षित हेलमेट लाउने, सुरक्षित चस्मा लाउने होइन। इल मास्क सुनन गसी सोसिमिदा मास्क लाउने कुरा राम्रो हुन्छ। यो त सजिलो हो। अब इभनमा जाउँ। फादागे भुइँमा है, फादाग भनेको भुइँमा फेन्थुना कलर अथवा रङ अथवा खिरुमी सुम्यन तेल छ भने ड्यास इसिमिदा छ हुन्छ। इरल्तेनन् यस्तो हुँदाखेरि चाहिँ इरल्तेनन् भनेको लते उल्टे हिँड्ने बेलामा अथवा जाँदाखेरि इरता भनेको यस्तो हो। इरल्तेनन् यस्तो हुँदाखेरि चाहिँ पाली छिट्टै थाङ्नन गसी चोसिमिदा पुछ्ने कुरा राम्रो हुन्छ भनेर भन्यो है। पुछ्ने कुरा राम्रो हुन्छ। अब भुइँमा कलर अथवा तेल छ भने अब के त? यीमा नमजिल्छु इसिमिदा लड्न सकिन्छ, चिप्लेर खस्न सकिन्छ, लड्न सकिन्छ। त्यो भएर
के गर्नु छिट्टै पुस्ने कुरा राम्रो हुन्छ। फरिल्छु फाल्ने, छोसी माल्छु होस गर्ने, अनि छुङदोक थेल्छु भनेको ग्यासले लड्किने मातिने भन्ने हुन्छ नि यही हो। साम्बरमा आएर योजुमन आजभोलि चाहिँ छाङमा चरिरा भनेको छाङमा चल भनेको के हो त बर्खा झरी है त बर्खा हुन्छ नि जुन वर्षा हुन्छ झरी पर्छ नि हो यस्तो हो मनसुनको बर्खा झर्ने। अनि फिगा छाजु हुनेदा पानी प्रायः जसो धेरै आउँछ त्यसो आउने भइहाल्यो छाङमा चलमा पनि नआए कहिले आउने हेर त खुरेस त्यसैले चुल्लुन हाल्थे काममा उपस्थित हुँदाखेरि ड्युटी जाँदाखेरि फिगा ओजी आन्तरालो पानी नआउँदा पनि है डरादो ए पनि अनि ओजी आन्तरालो पानी नआउँदा पनि ऊ साँगल छातालाई ड्यास खाजिगे देमिदा लाने भयो फरिगे देमिदा फाल्ने भयो खाजियो खामिदा लिएर जान्छु फरियो खामिदा फालेर जान्छु के त खाजिगो खामिदा लिएर जान्छु सिम्पल प्रेजेन्टमा बोलिरहेको छ त्यही भएर खाजिगो खामिदा खाजिगे देमिदा होइन लाने भयो होइन यो मिल्दैन। सो यसलाई हामीले सक्यौं हैन त। अब हामीले आज 44 नम्बर पाठ पढ्यौं। कस्तो लाग्दैछ तपाईले युट्युबमै गएर कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईलाई चाहिए अनुसारले म पढाउँदै गर्छु, सिक्ने कुरा सिक्दै गर्छु। आजलाई चाहिँ तपाईलाई यति नै गर्छु। नेहरू पेकेसमिदा कामसामनिदा।